नमस्ते सबै साथीभाइहरुलाई अनि मेरो सम्पूर्ण स्टुडेन्टहरुलाई। आज म एउटा नयाँ टपिक पढाउन गइरहेको छु जसको नाम छ स्केलेटल सिस्टम। हाम्रो इन्ट्रान्स इक्जाममा यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन भयो। यो लगभग 2 मार्क्स जतिको क्वेसन आउँछ नि आउँछ, त्यही कारण यो टपिक राम्ररी सुनिदिनु होला सबजनाले। अनि सबभन्दा पहिला स्केलेटल सिस्टममा सबभन्दा मेन कुरा हामीलाई बोनको पार्ट्सहरू पनि अलिकति सुनिहाल्यौँ। बोनको पार्ट्समा सबभन्दा मेन बोनको सबभन्दा आउटर सर्फेस जुन हुन्छ त्यसलाई हामी इपिफाइसिस भन्छौँ, त्यसपछिको पार्ट्सलाई मेटाफाइसिस भन्छौँ, र यो बिचको जुनमा बोन म्याक्रो प्रेजेन्ट हुन्छ त्यसलाई हामी डायफाइसिस भन्छौँ। यसलाई एउटा निमोनिक सानो हामीले इएमडी भनेर याद गर्थ्यौँ। इपिफाइसिस जहिले पनि बाहिरतिर हुन्छ, त्यसपछि मेटाफाइसिस आउँछ, त्यसपछि डायफाइसिस। जुन लङ पार्ट, जुन यो सफ्टवाला पार्ट हुन्छ त्यसलाई हामी डायफाइसिस भन्छौँ। मेटाफाइसिस पार्टमा हामीले जुन ग्रोथ प्लेटहरू भन्छ त्यो यो पार्टमा हुन्छ, अनि त्यसपछि इपिफाइसिस यहाँ प्रेजेन्ट भयो। अनि यो भयो एउटा बोनको एउटा बेसिक स्ट्रक्चर हामीलाई यो भयो। अनि अब स्केलेटल सिस्टमभित्र अब हामी सबै बोनको बारेमा डिस्कस गर्न गइरहेछौँ। अब त्यसमा सबभन्दा पहिला हामी याद राखौँ, फर्स्टमा एक्जियल बोन भनेर। अब एक्जियल बोनभित्र याद राख्नुपर्ने के हुन्छ, हामीलाई स्कल हुन्छ। स्कल, स्कलमा जम्मा जम्मी हामीलाई लगभग 22 बोन्स हुन्छ। अब स्कलको भित्र पनि अब दुईवटा कुरा याद राख्नुपर्छ। एउटा हुन्छ क्रानियम भनेर हुन्छ, र अर्को भनेको हामीलाई फेसियल बोन्स भन्छ कि। अब यस्तो कि हामीले याद राख्नुपर्ने कुरा यहाँ के भयो भन्दाखेरि एक्जियल बोन जुन हुन्छ नि त्यो जम्मा 80 नम्बरमा हुन्छ। अब यसको भित्र हामीले कुन हुन्छ, स्कल बोन भयो त्यसको भित्र। अब स्कलको भित्र हामीले याद राख्नुपर्ने के हो, एउटा क्रानियम बोन भयो, फेसियल बोन भयो। यो भनेको लगभग 80 भयो, अनि यो भनेको बाद बाँकी 14 भयो। अब याद राख्नुपर्छ कि जस्तो फेसियल बोन, नाममै छ फेसियल बोन, त्यसको मतलब कि हाम्रो यो फेसमा जति पनि बोनहरू प्रेजेन्ट छ त्यो भयो फेसियल बोन। अनि क्रानियम भनेको हामीको यो पार्ट अनि यो पछाडिको पार्ट, योमा जुन बोनहरू प्रेजेन्ट हुन्छ त्यसलाई हामी भन्छौँ क्रानियम। अब यो सबैको हामीले छुट्टा छुट्टै सबैको नाम पनि जान्नुपर्छ। अब एक एक गरी सबैको म नाम लेखिदिन्छु। नामहरू सबैको याद राख्नुपर्छ किनभने एमसिक्यूहरू त्यही बेसिसमा सोध्छ। अनि सबभन्दा पहिला आउँछ हामीलाई अब स्कलको भित्र भयो, अब क्रानियमको भित्र जुन मैले भने नि आँखा बोन, त्यसको अब नामहरू यसरी छन्, स्फेनोइड भनेर। त्यसपछि अब यसको एउटा निमोनिक्स छ कि एसटिइपिओएफ भनेर। अब यसरी नै यो सिक्वेन्समा पनि हामी ठ्याक्कै नामहरू याद राख्न सक्छौँ। अब एसफेनोइड भयो, त्यसपछि टीबाट भयो टेम्पोरल भनेर, ईबाट इथमोइड बोन भन्छ, त्यसपछि पीबाट भयो पेराइटल बोन, त्यसपछि ओबाट भयो असिपिकल बोन, र एफबाट भयो फ्रन्टल बोन। अब याद राख्नुपर्ने के भयो, हामीले यो स्फेनोइड एउटा हुन्छ नम्बरमा, इथमोइड एउटा हुन्छ नम्बरमा, बादमा कि यो सबै असिपिकल 1 हुन्छ र फ्रन्टल पनि 1 भयो। अब यसमा यति यो सबै बोन भनेको क्रानियम बोन भयो। अब यसरी हेर्नुहोस् हामी ठ्याक्कै फेसमा हेर्दाखेरि, अब जस्तो हाम्रो यो सबै क्रानियम बोन भयो त हामीले के भयो स्फेनोइड, स्फेनोइड र इथमोइड बोन भित्र हुन्छ, यहाँ नाकको ठ्याक्कै यसैको ठ्याक्कै पछाडितिर हुन्छ, जुन बोन हामी नर्मली देख्दैनौँ। अब अर्को अर्को बोनहरू कुन कुन भयो, अब टेम्पोरल बोन भनेको हाम्रो यो कान निकाको जुन बोन भयो त्यो दुवै भयो टेम्पोरल बोन। त्यसपछि अब हेर्नुहोस् यो टेम्पोरल बोन भनेको यतातिरको बोन भयो। अब यसरी याद भएन भने याद राख्ने, आतामाझी चटकियो भनेर भन्छ नि सिङ्गम मुभीमा, त्यहाँ भयो यो टेम्पोरल बोन भयो। त्यसपछि यहाँ आयो पेराइटल बोन, अनि यो माथिको जुन दुईवटा बोन छ त्यही हामी पेराइटल बोन भन्छौँ। अब यही ठ्याक्कै जहाँ कपाल छ मजाले हाम्रो, जहाँ मान्छेहरू कपाल झरिहाल्छ त्यो भयो पेराइटल बोन। अनि असिपिकल बोन भनेको यो पछाडिको बोन भयो, अनि त्यसपछि फ्रन्टल बोन भनेको यो अगाडिको बोन भयो। अब त्यसपछि हामी अब जुन क्रानियम बोन भइसक्यो, अब हामी आउँछौँ फेसियल बोनमा। फेसियल बोन याद राख्ने 14 हुन्छ, यो आफैमा एउटा एमसिक्यू, जति पनि नम्बरहरू लेखेको छु नि त्यो आफैमा एउटा एमसिक्यू छ, कुन बोन कति नम्बरमा प्रेजेन्ट हुन्छ त्यो सबै याद राख्नुपर्छ। अब फेसियल बोनमा अब एउटा निमोनिक्स छ याद राख्नलाई, हामीले बनाएको थियौँ भाइरस क्यान नट मेक माई पेट जिब्रा लाफ भनेर। अब याद राख्ने, अब भाइरस भीबाट भयो भुमर बोन एउटा, यो ठ्याक्कै यहाँको जुन बोन हुन्छ त्यसलाई भुमर बोन भन्छ,
कोनका बोन ठ्याक्कै हाम्रो यो पार्टीलाई रिमुभ गरे भने ठ्याक्कै दुईटा बोन हुन्छ, सर्कुलर टाइपको बोन हुन्छ, त्यसलाई कोनका भन्छ। नेजल बोन भनेको यो ठ्याक्कै हामी जम्मा यहाँ छाम्छौँ त्यहाँ यहाँ दुईटा ठ्याक्कै नेजल बोन हुन्छ। त्यसपछि म्यान्डिबल बोन त सबैलाई थाहा छ, यो यो तलको जुन बोन छ यो आफै मुभ गर्ने ठ्याक्कै, त्यो म्यान्डिबल बोन भयो। त्यसपछि म्याक्सिला बोन, म्याक्सिला बोन भनेको ठ्याक्कै यो पोर्सनको जुन बोन हुन्छ यो भयो म्यान्डिबल, अनि यो माथिको दुईटा यसलाई भन्छ म्याक्सिला बोन। त्यसपछि प्यालेटाइन भनेको हाम्रो मुखको भित्र ठ्याक्कै जुन हार्ड प्यालेट भनेर भन्छ नि त्यो भनेको हाम्रो प्यालेटाइन बोन हुन्छ त्यहाँ। त्यसपछि जाइगोमेटिक, जब हामी स्माइल गर्छौँ हि अनि यो दुईटा ठ्याक्कै जुन प्रोजेक्सन निस्किन्छ त्यसलाई जाइगोमेटिक बोन भन्ने। अनि ल्याक्रिमल बोन भनेको हाम्रो ठ्याक्कै आँसा आँसु आउने ठाउँ हुन्छ नि यहाँतिर, त्यहाँ हुन्छ ल्याक्रिमल बोन। अब यसबाट अब यो सबै एमसिक्यूहरूमा सोध्ने भनेको यसको कति नम्बरमा प्रेजेन्ट छ, त्यसपछि कुन बोन कुन हो भनेर, अब फेसियल बोन हो कि क्रानियल बोन हो भनेर, अनि यो सबै क्वेसनहरू सोध्न सक्छ। फर्स्टमा हामी जुन स्कल बोन भन्यौँ त्यो लगभग 22 जुन भन्यो त्यो 14 अनि 8 भयो होइन। अब यसपछि एउटा एकदम इन्ट्रेस्टिङ बोन आउँछ हायोइड बोन भनेर, यो भनेको सबभन्दा मोस्ट एमसिक्यूमा एकदम धेरै सोध्ने क्वेसन हो। यो बोन किन एकदम इम्पोर्टेन्ट छ भने हायोइड बोन एउटा यस्तो बोन छ जो कुनै पनि अरू बोनहरूसँग एसोसिएटेड छैन, यो एउटा छुट्टैमा एउटा आफै एउटा बसेको बोन हो। हामी ठ्याक्कै यो पोर्सनमा यहाँदेखि पछाडि आफ्नो हात गर्दै जहाँ छाम्छौँ नि अनि जुन बोन हामीलाई फिल हुन्छ त्यसलाई भन्छ हायोइड बोन। अनि यसलाई यसलाई त्यही कारण यो कुनै बोनसँग एसोसिएटेड नभएको कारणले यसको अर्को नाम छ अनसोसियल बोन, कसैसँग यो एसोसिएटेड छैन। चाहे यसलाई नै अर्को नाम छ इन्भेस्टिङ बोन। अनि एमसिक्यू यही सोध्छ हामीलाई, विच अफ द फलोइङ इज द इन्भेस्टिङ बोन भनेर सोध्छ, हायोइड बोन लेख्ने, त्यसपछि ठिक भयो। अब यसपछि हाम्रो हायोइड बोन पछि हामी आउँछौँ त्यसपछिको बोनमा, अब आउँछ कुन, अब ठ्याक्कै हाम्रो कानको भित्र, यो पनि हामीले पढेको छौँ, कानको भित्र ठ्याक्कै तिनवटा बोन हुन्छ जसको नाम छ म्यालियस, इन्कस अनि स्टेप्स। म्यालियस इन्कस यो हरेक कानमा एउटा एउटा हुन्छ नम्बरमा, अनि त्यसपछि यो यो तिनटै बोन भनेको हाम्रो हाम्रो बडीको वान अफ द स्मलेस्ट बोनहरूमा आउँछ जसबाट स्टेप्स बोन जुन हुन्छ त्यो सबैभन्दा स्मलेस्ट बोन हो। अनि यो पनि एउटा एमसिक्यू छ, स्टेप्स बोन भनेको स्मलेस्ट बोन, अनि यो बोनसँग नि एसोसिएटेड जुन मसल छ यो भनेको स्टेपेडियस, जुन हाम्रो बडीको सबभन्दा स्मलेस्ट मसल हो एकदम। अनि यिनीहरूको कस्तो हुन्छ हामीलाई सेपहरू पनि सोध्छ ठ्याक्कै, अब म्यालियस, इन्कस अनि स्टेप्स, अब यिनीहरूको सेप कस्तो हुन्छ, म्यालियस हुन्छ ह्यामर सेपको, इन्कस हुन्छ एनभिल सेपको, र यो भनेको स्टिरप सेप भन्छ। यो तिनटैको आफ्नो आफ्नो सेप भयो। अब हेर्नुहोस् हामीलाई के याद राख्नुपर्छ, अब जस्तो यिनीहरूको सेपहरू पनि इक्जाममा एकदम धेरै सोध्ने क्वेसन हो। जस्तो अब मिलियस, म्यालियस, इन्कस अनि स्टेप्सको सेप भन्दाखेरि एचएएस भनेर भन्छ, यो भनेको ह्यामर सेपेड हो। अब यहाँ हामी सबभन्दा या त पिक्चरमा फोकस गर्नुहोस्, यो सबभन्दा पहिला यो भयो कि म्यालियस बोन भयो जुन कस्तो छ ह्यामर सेपको छ, हेर्दाखेरि ह्यामर जस्तै सेपको भयो। त्यसपछि आइबाट यो इन्कस जुन बोन छ यो कस्तो भयो, एनभिल सेपेक भयो। एनभिल सेपेक भनेको जुन हामीहरूको हामीहरू जब जुत्ता सिलाउन जान्छौँ अनि तिनीहरूको एउटा सेप यस्तो यस्तो सेपको एउटा इन्स्ट्रुमेन्ट राखेको हुन्छ त्यस्तो टाइपको सेपलाई एनभिल सेप भन्छ, त्यो यहाँ प्रेजेन्ट हुन्छ यस्तो टाइपमा कि। अनि त्यसपछि आउँछ स्टिरप सेप, अनि यो कस्तो भन्दाखेरि जुन घोडा जब हामी घोडा चढ्छौँ नि अनि त्यो खुट्टा राख्ने जुन ठाउँ हुन्छ नि ठ्याक्कै यस्तो जसमा हामी खुट्टा आफ्नो राख्छौँ त्यसलाई भन्छ स्टिरप सेप, अनि जुन स्टेप्स बोन हुन्छ त्यो स्टिरप सेप हुन्छ। अब याद राख्नुपर्ने कुरा के भयो भन्दाखेरि यो तिनटै बोन जुन प्रेजेन्ट हुन्छ त्यो मिडल इयरमा प्रेजेन्ट हुन्छ, अनि जुन यो म्यालियस बोन छ यो यतातिर टिम्पेनिक मेम्ब्रेनसँग एसोसिएटेड हुन्छ, अनि यो स्टेप्स भनेको हाम्रो यतातिरको जुन ओभल विन्डो राउन्ड विन्डोहरू भन्छ नि त्यतातिर एसोसिएटेड कुरा भयो। म्यालियस भनेको बाहिरतिर भयो, स्टेप्स भनेको भित्रतिर भयो बोन, अनि यो कुरा ठ्याक्कै याद राख्नुपर्ने भयो इयर असिकल्समा। अनि त्यसपछि अब आउँछ हामी
मा अब मेन कुरा के भयो याद राख्ने मिस ह्यास यसरी यो याद हुन्छ तिमीहरूलाई मिस ह्यास मेलियस इन्कस स्क्रिप्स ह्यामर एनभिल अनि स्टिरप सेपेक अनि यो ठ्याक्कै अब यसरी नै मिस ह्यास भनेर याद राख्नु पऱ्यो इयरसिकल्सहरू अब त्यसपछि एक्जियल बोनमा त्यसपछि जुन हामी कन्टिन्यू गर्छौँ तब आउँछ हाम्रो के एस्टर्नम बोन एस्टर्नम बोन भनेको हाम्रो ठ्याक्कै यो चेस्ट रिजनमा ठ्याक्कै यो जुन बोन छ बिचको एउटा मात्र नम्बरमा हुन्छ त्यो भयो वन इन नम्बर एस्टर्नम यो पनि एक्जियल बोनभित्रै आउँछ त्यसपछि आउँछ हामीलाई भर्टिब्रल कलम भनेर अब भर्टिब्रल कलममा यो पनि एउटा एमसिक्यू यसको बन्छ किनभने अब यसको बोन ठ्याक्कै ह्युमेन हामीहरूको कस्तो हुन्छ एडल्टमा भन्दाखेरि छुट्टै हुन्छ र चाइल्डमा भन्दाखेरि छुट्टै बोन हुन्छ अब ठ्याक्कै अब यिनीहरूको सबैको नाम छ पहिला म यिनीहरूको लेखिदिन्छु सी सेभेन थोरासिक 12 भन्छ लम्बर 5 त्यसपछि सेक्रल 5 कसिक्स 4 भनेर हुन्छ सी सेभेन थोरासिक 12 एल 5 यस 1 र कसिक्स 1 अब यो ठ्याक्कै अब यो सबैको म नाम छुट्या छुट्या लेखिदिन्छु अहिले याद राख्नुपर्ने के हुन्छ जस्तो चाइल्डमा यो बोन भनेको 33 हुन्छ अनि एडल्टमा यो बोन कस्तो हुन्छ यो जुन सेक्रम र कसिक्स 5 र 4 नम्बरमा छ नि यो सबै फ्युज भएर एउटा बनिदिन्छ 1 अनि 1 अनि यो 26 हुन जान्छ के अनि यही हामीलाई कस्तो हुन्छ इक्जाममा सोद्धाखेरि एमसिक्यू सोद्धाखेरि के भन्छ त्यही भर्टिब्रल कलम जुन छ त्यसको नम्बर कति छ चाइल्डमा कति छ एडल्टमा कति छ अनि यसरी नै फर्मुला त इक्जाममा दिएको हुन्छ अब सी सेभेन क्यू अब यसमा के गर्छ कहीँ यहाँ 5 हालिदिन्छ यहाँ 7 गरिदिन्छ यताउता गरेर अनि अप्सनहरू दिएको हुन्छ अनि अब यो सबैको हामीले छुट्या छुट्टै सबैको नामहरू थाहा हुनु पऱ्यो अब तिनीहरूको नाम यसरी छन् फर्स्टमा सर्भाइकल बोन यो हुन्छ 7 इन नम्बर त्यसपछि हुन्छ थोरासिक बोन यो हुन्छ 12 इन नम्बर त्यसपछि आउँछ लम्बार बोन यो भयो 5 इन नम्बर त्यसपछि सेक्रल यो भयो 1 इन नम्बर अनि त्यसपछि कसिक्स यो 1 यही कसिक्सको अर्को नाम भनेको भेस्टिजियल टेल भन्छ के यसलाई यो पनि एउटा एमसिक्यू जस्तै भयो यो टेल बोन भन्छ सेक्रम बोन अब सबै बोनको बारेमा अलिअलि म भनिदिन्छु कस्तो हुन्छ भन्दाखेरि सर्भाइकल बोन भनेको हाम्रो ठ्याक्कै यो माथिको जुन बोन छ नि यहाँदेखि जुन ओसिपिकसँग अब अट्याच भएर निस्केको बोन हुन्छ त्यो भनेको सर्भाइकल बोन भयो त्यसपछि अब सबै बोनको बारेमा केही केही थाहा पाइहाल्यौँ जस्तो सर्भाइकल बोन भनेको हाम्रो ठ्याक्कै नेक रिजनमा जुन ब्याकबोनहरू छ नि प्रेजेन्ट त्यसलाई भन्छ सर्भाइकल बोन अनि यसको मेन कुरा दुईवटा चिज थाहा पाउनुपर्छ एटिलास बोन भनेर र एक्सिस बोन भनेर यो भनेको फर्स्ट सर्भाइकल बोन भयो अनि यो भनेको सेकेन्ड सर्भाइकल बोन हुन्छ यो दुवैको नामहरू सोध्छ फर्स्ट सर्भाइकल बोन कुन हो या सेकेन्ड सर्भाइकल बोन कुन हो यही दुवैको मुभमेन्ट हुन्छ जसरी हामी घाँटी यसरी यसरी जुन मुभ गर्छौँ त्यो यही बोनको बिचको रोटेसन भएर यो हाम्रो घाँटीको मुभमेन्टहरू दिन्छ अनि कहिले पनि अब यिनीहरूको कस्तो हुन्छ हामीहरूको अब मेन जब कुनै पनि आरटिएको केसहरू आउँछ त त्यसमा भन्छ धेरै जस्तो तपाईँहरू सुन अब यिनीहरूमा कस्तो हुन्छ जस्तो आरटिए भनेको रोड ट्राफिक एक्सिडेन्ट तपाईँहरूले सुन्नुभएको होला तिनीहरूमा के हुन्छ डक्टरहरूले कहीँ हेर्नुभएको होला आफ्नो आफन्तहरूको एक्सिडेन्टहरू हुँदाखेरि त्यहाँ डक्टरहरू भनिरहन्छ कि पहिला सिएसपाइन बचाऊँ पहिला सिएसपाइनमा त्यो कलरहरू ल्याउँ अनि त्यो बचाउने भनेको त्यही एटिलस र एक्सिस जोइन्ट बचाउँछन् कि यही दुईवटा बोनको बिचको जुन जोइन्ट हुन्छ नि त्यसलाई त्यो यहाँ बिचमा एउटा ब्यान्डेज जस्तो ल्याएर अनि सबभन्दा पहिला मेन म्यानेजमेन्ट भनेको रोड ट्राफिक एक्सिडेन्टमा सी स्पाइन बचाउन जुन भन्छ अनि त्यो सी स्पाइन बचाउँदाखेरि यही दुईवटा बोन बचाउने हो के यसको यो मेडिकल इम्पोर्टेन्स भयो अब याद राख्नुपर्छ कस्तो जुन यो माथिको मैले बोन अघि भनेको थिएँ नि एटिलस बोन अनि यो भनेको भयो एक्सिस बोन होइन अनि याद राख्नुपर्छ कि यही दुईवटाको बिचमा यो रोटेसन हुन्छ कि अनि यो जुन यस्तो निस्केको पार्ट हुन्छ नि जसमा यो रोटेट गर्छ त्यसलाई हामी भन्छौँ के डेन्स भनेर भन्छौँ के अनि डेन्स भन्यो अनि त्यसपछि एउटा अब एमसिक्यू अझै के हामीलाई सोध्ने गर्छ भन्दाखेरि एक्सिस भर्टिब्रामा एउटा प्रोसेस हुन्छ जसलाई हामी के भन्छ ओडोन्टोइड प्रोसेस यो एकदम यसलाई एमआई मोस्ट इम्पोर्टेन्ट नै लेख एकदम धेरै क्वेसन सोध्ने भयो ओडोन्टोइड प्रोसेस इज प्रेजेन्ट इन
एक्सिस भर्किपरा के एक्सिस भर्किपरामा यो प्रेजेन्ट हुन्छ अनि यो भयो सर्भाइकलको बारेमा त्यसपछि हुन्छ थोरासिक भर्किपरा अनि अब थोरासिक भर्किपरा भन्दाखेरि हामीलाई के हुन्छ यो 12 यु नम्बर भयो अनि ठ्याक्कै हाम्रो जुन यो चेस्ट रिजन छ त्यसको ठ्याक्कै पछाडिको बोनहरू जम्मै थोरासिक के जुन भन्छ नि त्योनिर जुन बोनहरू छ पछाडितिर त्यसलाई हामी भन्छौँ थोरासिक भर्किपरा यो 12 यु नम्बर भयो यसको म्याक्सिमम् सोध्ने भनेको नम्बर नै सोध्छ हामीलाई त्यसपछि आउँछ थोरासिक पछि आयो अब लम्बर भर्किपरा यसको नम्बर भन्दाखेरि 5 भयो होइन लम्बर भर्किपरा भनेको ठ्याक्कै हाम्रो जुन थोरासिक के सकेपछिको जुन बोन हुन्छ नि पाँचवटा जुन हामी भन्छौँ नि घाँट ठ्याक्कै भन्छ नि जो ब्याक ब्याकबोन ठ्याक्कै जुन मेन भन्छ नि ब्याकबोन त्यो भनेको लम्बर बोन भर्किपरा भयो यो भन्दाखेरि हाम्रो एकदम स्ट्रङ्गेस्ट भयो स्ट्रङ्गेस्ट बोन इन द होल भर्किपरा लम्बर बोन भर्किपरा हुन्छ अनि यसमै अब ठ्याक्कै यही दुईवटा बोनको बिचको ग्यापदेखि एउटा लम्बर पङ्क्चर भनेको एउटा मेकानिजम हुन्छ जसबाट सिएसए फिल्डहरू निकाल्ने गर्छन् ड्युरिङ अब मेनिन्जाइटिसहरूको केसमा चाहे कुनै पनि केसमा जब सिएसए फिल्ड निकाल्नु पर्छ नि त यही L2-L3 बिचको ग्यापमा हामीलाई के हुन्छ चाहे L3-L4 बिचको ग्यापमा हामीलाई सिएसएफ निकाल्ने प्रोसेस हुन्छ अब यो पनि एमसिक्यूमा मेबी सोध्न सक्छ लम्बर पङ्क्चर कुन लेभलमा गर्ने त L2-L3 चाहे L3-L4 लेभलमा गरिन्छ लम्बर पङ्क्चर त्यसपछि अब यो बोनको बारेमा मेन चिज याद राख्नुपर्छ स्ट्रङ्गेस्ट बोन भयो लार्जेस्ट बोन भयो अनि त्यसपछिको आउँछ सेक्रल भर्टिब्रा अब यो ठ्याक्कै याद राख्नुपर्ने के हो एडल्टमा यो 5 नम्बर भयो अनि यही बोनहरू सबै फ्युज भएर एउटा बोन बनिदिन्छ ठुलो हुँदा हुँदै एउटा बोन बनिदिन्छ त्यही भयो सेक्रल भर्किपरा अनि यसकोमा अब एउटा यो यस्तो भयो 5 भनेको चिल्ड्रेनमा भयो होइन अनि 1 भनेको एडल्टमा हुन्छ ठुलो हुँदा हुँदै के हुन्छ यो सबै बोन जुन सानो सानो बोन हुन्छ त्यो फ्युज भएर एउटा बोन बनिदिन्छ त्यही भन्छ सेक्रल भर्किपरा अनि यसको अब एउटा एमसिक्यू क्वेसन के छ एउटा प्रोमोन्टरी भनेर एउटा यसमा एउटा सर्कुलर पार्ट जस्तै हुन्छ ठ्याक्क हुन्छ त्यसलाई प्रोमोन्टरी भन्छ कि अनि यो सेक्रल भर्किपरामा प्रेजेन्ट हुन्छ ठ्याक्कै यो याद राख्नु पऱ्यो अब ठ्याक्कै जुन प्रोमोन्टरी भनेको थिएँ त्यो ठ्याक्कै अब यो सेक्रम बोन भयो होइन अनि यो सर्कुलर पार्ट जुन यसमा प्रेजेन्ट हुन्छ त्यसलाई प्रोमोन्टरी भनेर भन्छ अनि अब यो सबै यसमा सेक्रल फोरामेनहरू हुन्छ यसलाई भन्छ सेक्रल फोरामिना भनेर भन्छ अब यो बोन भनेको ठ्याक्कै हाम्रो पछाडितिर जुन पेल्भिक बोन भन्छौँ नि हामी पेल्भिक बोन अगाडितिर जुन बोन छ त्यो ठ्याक्कै पछाडितिर गएर अनि यहीसँग एसोसिएटेड भएको हुन्छ हाम्रो पेल्भिक बोन यसरी आएर बसिदिन्छ कि पछाडितिर पेल्भिक बोन योसँग यिनीहरूले के गर्छ तिमीलाई जोइन्टहरू बनाउँछ अब यसपछि आउँछ सेक्रल बोन पछि आउँछ कसिक्स बोन कसिक्स बोन आउँछ यो पनि अब कस्तो हुन्छ यो नम्बर हुन्छ 4 यो हुन्छ चिल्ड्रेनमा अनि 1 हुन्छ इन एडल्ट अब यो याद राख्ने अब यसैको कसिक्स बोनको अर्को नाम छ भेस्टिजियल टेल भनेर आउँछ अनि यो पनि एउटा एमसिक्यू हो